Aku masih sama मलाई त खानु पकाउनु भन्दा काम गर्नै मिठो अन्त छेउमा बस्नु जतिको चाहिँ कसरी बस्छु Di sini. Lah, kok. Di sini. Miski. Kok. Lah. Ini dulu apa namanya? Nah.
देऊन झालाय होणार आहे मला $250 झाले तर त्यसमा त्यो तपाईँ लिउँ गल्ती त मेरो यसरी दिइसक्यो तिमी Satu pun ada. 1 khus. Namro das gaya ko to jan. Sapa haile ko sa ta. Poster ko gore ko ta. Mate यसले सेम भन्न त आज मैले यस्तो हाँसेको रहेछ को तपाईँ म जान्नु रहेछ कसम ताती हालिस कराई त यार आज हामी झर्नु बिहान छ त दाइको त दुखिरहेको छ बिरामको बेला लस्सीमा खाँदो रहेछ है
सानो किने गर्छ मेरो भाइहरुलाई छोडेर जानु अर्को पो मन पर्छ को त मलाई त यो सँगै बस्ने त नि राखा कस्तो सफा हो खाना पनि नेपाल फर्किसकेछ दर्शिन्छ न म त मारिहाल्छु हातुको यस्तो पो छु त दुई चार भयो नि कत्रो छ कुकुरको भन्ने ठुलो कुकुर हो यो आएको छ अहिलेको त यत्रो नि आउँदैन भाइ त्यो सलाख भएको रहेछ को जाने म चढ्ने भाइ हावा अपना दिने झन् यहाँलाई नि सर्सानी रेडिस्ता फेरि त्यस्तो राल छुइदिने कुखुरालाई के खाना हाल्ने कि भयो भूमिको तिमीले त खाँदैन